वेलकम बैक टू माय यूट्यूब चैनल साइलेंट ट्रैकर। सो आज चाहिँ साथीहरु हामी चाहिँ बल्ले पुग्ने हाम्रो गन्तव्य रहेको छ। अहिले चाहिँ हामीले लगभग आधा चाहिँ सफर पार गरिसकेका छौँ। अहिले चाहिँ हामी लगभग प्रतापकोटको नजिकमा पुग्दैछौँ। चारैतिरको सुन्दर दृश्य हेर्नुहोस्। यतातिरको तपाईँको यो चाहिँ रोड हेर्नुहोस् त होला, जुन चाहिँ तपाईँको सल्यान जान्छ। निकै नै सुन्दर दृश्य छ, चारैतिर चाहिँ हरियाली छ, घाम खुलेको छ। यो तपाईँको अब दसैँको अवसर पनि पर्यो र मौसम खिलेको छ, निकै नै सुन्दर दृश्य छ। गएको भिडियोमा चाहिँ हामीले बाटो नराम्रो भएको कारणले चाहिँ यात्रा पुरा गर्न सकेका थिएनौँ, तर आज हामी तपाईँलाई चाहिँ बल्ले पुर्याउनेछौँ र तपाईँ अवश्य यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने म आशा राख्दछु। बाटो सहज छैन साथीहरू, टोटल अफ रोड, भेरी डिफिकल्ट। बल्लेको यात्रा सधैँ नै राम्रो हुन्छ र अस्तिको इन्कम्प्लिट जुन हाम्रो जर्नी थियो त्यसलाई चाहिँ आज हामी कम्प्लिट गर्न जाँदैछौँ। म चाहिँ तपाईँको भिडियोग्राफर, भिडियो खिचिरहेछु र एकदम नै आनन्द फिल भइरहेछ अनि मौसम पनि त्यस्तै साथ दिइरहेछ। दसैँ आउन लाग्यो अनि त्यही भएको कारणले पनि एकदम नै रमाइलो छ चारैतर्फ र इन्भाइरोमेन्टले पनि त्यत्तिकै साथ दिइरहेछ र हाम्रो सराउन्डिङ हेर्नुहोस् कति राम्रो भ्यू होइन, चारैतर्फबाट हरियालीले घेरेको छ र हाम्रो त्योतर्फतिर कपुरकोट पऱ्यो अनि त्यो चाहिँ हाम्रो कपुरकोट जाने रोड, सल्यानतिर जाने रोड अनि उता चाहिँ हाम्रो तुलसीपुर जहाँदेखि हामी यात्रा सुरु गरेको थियौँ र हाम्रो यात्रा कन्टिन्यू छ। अब अस्तिको इन्कम्प्लिट जुन हाम्रो जर्नी छ त्यसलाई चाहिँ आज हामी कम्प्लिट गर्नेछौँ भिडियोमा। सो यो पहाडदेखि उतातिर चाहिँ सल्यान पर्छ अनि यो चाहिँ पहाडदेखि यतातिर चाहिँ तपाईँको दाङ, दाङ पनि तुलसीपुर उपमहानगरपालिका क्षेत्र पर्दछ यहाँ। यस पछाडि तपाईँको यो पहाडदेखि पछाडि गएपछि फालाबाङ आउँछ। पहिला चाहिँ मानिसहरूको आवत जावत यही ठाउँदेखि हुन्थ्यो, जुन बेला चाहिँ यहाँ तपाईँको यो मोटरको व्यवस्था थिएन, बाटोको व्यवस्था थिएन, मानिसहरूको चाहिँ आवत जावत गर्ने ठाउँ यही नै हो। ओके ओके, डोन्ट वरी, वी क्यान। साथीहरू अहिले चाहिँ हामी बल्ले पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ चाहिँ हामी एउटा चौरमा चाहिँ उभिएका छौँ। चारैतिरको दृश्य हेर्नुहोस्, यो त मेरा चाहिँ दायाँतिरको हेर्नुहोस् त, बल्ले पहाड देखिएको छ, कति सुन्दर देखिएको छ तपाईँको। त्यहाँ चाहिँ रकहरू छन् र रकहरू चाहिँ यस्तो लाग्छ मानव चाहिँ जस्तो कि सेताममै हिउँ परेको जस्तो र निकै नै सुन्दर पहाड छ। यो चाहिँ तपाईँको बल्लेको पहाड पल्लोतिर चाहिँ सल्यान, यतातिर चाहिँ दाङ पर्छ र यो बिचबाट बाटो हेर्नुहोस्, सानो बाटो गएको छ पाहाडको बिचबाट, यो झन् असाध्य सुन्दर देखिएको छ। यतातिर चाहिँ केही बस्ती छ, केही घरहरू हेर्न सक्नुहुन्छ तपाईँ। मेरो चाहिँ यता बायाँतिर पनि, यतातिर हेर्नुहोस्, यतातिर पनि घरहरू छन्। हेर्नुहोस् कस्तो भिरालोमा घर छन्। जीवन चाहिँ निकै नै कष्ट पर्छ यहाँ, कष्टदायक छ, हामी अनुभव गर्न सक्छौँ, तर चाहिँ प्राकृतिक सुन्दरतामा चाहिँ यो ठाउँको कुनै कमी छैन। यो भागतिर हेर्नुहोस्, यतातिर पनि चाहिँ केही गाउँहरू छन्। त्यहाँ एउटा सानो पोखरी छ, खै त्यहाँ देखिएको छ कि छैन भिडियोमा, सानो पोखरी छ, हरियाली छ र त्यहाँ एउटा पिङ पनि रहेछ, मेला लाग्दो रहेछ, शान्तिनो गाउँको मेला र चारैतिर एकदम सुन्दर छ। यो हेर्नुहोस् एकदम घाँस कस्तो राम्रो छ भुइँमा पनि र उतातिर चाहिँ केही विभिन्न प्रकारका जङ्गली फुलहरू पनि खिलेका छन् र यो त तपाईँको उतातिरको भाग पनि देखिएको छ है, त्यो तलतिरको भाग पनि। यहाँ केही गाउँहरू छन्, घरहरू छन्। सो ठाउँ चाहिँ निकै नै सुन्दर छ, हामी चाहिँ इन्जोय गरिरहेका छौँ। तपाईँलाई अझै हामी यस्ता सिनेमेटिक दृश्यहरू देखाउनेछौँ, सँगै रहनु होला भन्ने आशा गर्दछु म। हामी अगाडि बढ्नेछौँ योदेखि र अगाडि गएर पनि तपाईँलाई हामी अरू यस्तै सुन्दर दृश्यहरू चाहिँ देखाउनेछौँ।
स्पेशली गोठहरूका लागि चाहिँ निकै नै राम्रो हुन्छ। यसलाई हाम्रो चाहिँ सल्यानतिर चाहिँ यसलाई चुर्था भनिन्छ, चुर्था, तर यहाँ दाङमा के भन्छ आई डोन्ट नो अबाउट इट, तर यसलाई चाहिँ चुर्था भनिन्छ। यो स्पेसली चाहिँ गोठहरूले गोठहरूको चाहिँ मुख्य प्लान्ट हो जुन मन पराउँछन् तिनी खानेमा। यसमा काँडै गाह्रो छन् चारैतिर, तर अलि यो सुकिसकेको छ, हरियो भयो भने झन् धेरै नै राम्रो हुन्छ यो। सो यसलाई चाहिँ हाम्रो सल्यानी भाषामा चुर्था भनिन्छ। सो यतातिरको गाइस, तपाईँ यो जङ्गल हेर्नुहोस् त, यो तपाईँले यसमा हेरिराखेको रुख चाहिँ कुनै सल्लाहका होइनन्। यसलाई चाहिँ ती रुखलाई चाहिँ हाम्रो चाहिँ सल्यानी भाषामा चाहिँ यसलाई पार जो हेरिराख्नु भएको छ तपाईँले, त्यहाँ भएको जङ्गललाई यसमा चाहिँ के रियाज छन्, रियाज भन्छ, जुनै पनि बाँसका रुखहरू छन्, सल्लाहका चाहिँ छैनन्। किनकि मौसम अहिले चिसो भएको कारणले यहाँ सल्लाहका छैनन्। अलिक धेरै चिसो भएपछि चाहिँ सल्लाहको रुखहरू हुन्छ। यो चाहिँ नाइदर कुल नर हट, मोडरेट क्लाइमेट पाइन्छ यहाँ। त्यस कारण चाहिँ यस्तो ठाउँमा चाहिँ रैयाज र बाँसको रुखहरू हुन्छन्। यो त्यस्तो चाहिँ वन हो, यता चारैतिर हेरिराख्नु भएको छ तपाईँले, यो चाहिँ कुनै सल्लाहको चाहिँ वन चाहिँ होइन। सो यहाँनिर तपाईँ एउटा रुख हेर्न सक्नुहुन्छ, कस्तो चाहिँ धेरै नै राम्रो छ, परेको चाहिँ कति राम्रो यसको स्ट्रक्चर छ। अनि यतातिर चाहिँ तलतिर हेरेको तपाईँले चाहिँ यो बल्ले गाउँ हो, केही घरहरू छन् यसमा, लगभग 20-30 घर छ यहाँ। सो यहाँलाई खेतहरू छन्, यहाँको मुख्य खेतीपाती भनेको विशेष गरी मकै अनि गहुँ जौ हुन्छ यहाँ, र धान चाहिँ यो ठाउँमा हुँदैन किनकि यहाँ अब अग्लो ठाउँ पऱ्यो र खेत पानीको पनि इरिगेसन त्यति फेसिलिटी छैन। सो यहाँको मुख्य चाहिँ भनेको खेतीपाती हो, यहाँको मानिसहरूको मुख्य पेसा र मुख्य गरी यहाँको चाहिँ अन्नबाली उत्पादन भनेको धान, धान हुँदैन यहाँ, गहुँ जौ इत्यादि हुन्छ। सो दृश्य चाहिँ निकै नै राम्रो छ, सुन्दर छ, आनन्द लगिराखेको छ मैले। साथीहरू चाहिँ भिडियो पनि धेरै नै लामो भइसकेको छ, र अब हामी चाहिँ यो बलियाबाट फिर्ता हुने सोचमा छ। अब केही समय पछाडि हामी फिर्ता हुनेछौँ, र भिडियो पनि धेरै लामो भएको कारणले यो सुन्दर दृश्य सँगसँगै देखाएर चाहिँ म यो भिडियोको पनि अन्त्य गर्न चाहन्छु। पछाडितिर हेर्नुहोस्, निकै नै सुन्दर दृश्य देखेको छ चारैतिरको, र भिडियो धेरै लामो भएको कारण साथीहरू म यहाँ अन्त्य गर्दछु। र यस भिडियोलाई तपाईँहरूले मन पराउनु भएको छ भने लाइक गर्न चाहिँ नबिर्सिनु होला भिडियोलाई, र अहिलेसम्म पनि मेरो च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सल्यानी ट्र्याकरलाई सब्सक्राइब गर्न र सेयर गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनहरूमा पनि तपाईँको भिडियोहरू लिएर आउनेछु, र सबैलाई चाहिँ आउँदै गरेको चाहिँ विजयदशमी 2078 सालको म शुभकामना व्यक्त गर्दै आजको भिडियोलाई म चाहिँ यही अन्त्य गर्दछु। विजयदशमी, ह्याप्पी दशैं 2078 टु अल माई फ्रेन्ड्स।